नमस्कार, हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम सिनेम्याक्समा। आउने गर्छ हरेक शनिबार साँझ 36 बजे मात्र न्युज नेपाल टेलिभिजनमा। यो साता नेपाली चलचित्र क्षेत्रभित्र के गतिविधि भयो त, यो रिपोर्ट अबको प्रस्तुतिमा। रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको सिनेमा कबड्डी 4 द फाइनल म्याचको टिजर सार्वजनिक गरिएको छ। सिनेमाको टिजर रिलिजसँगै प्रदर्शन मिति समेत घोषणा गरिएको छ। सिनेमा 2079 सालको वैशाख 23 गते रिलिज हुने जनाइएको छ। बाँसुरी फिल्म्सको प्रस्तुतिमा तयार भएको सिनेमामा दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, गौरीमाया गुरुङ, बुद्धि तामाङ, विजय बराल, कमलमणि नेपाल, पुष्प गुरुङ, कविता आले, जयनन्द लामा, प्रकाश घिम्रे, माउत्से गुरुङ, शरद अधिकारी लगायतका कलाकारको अभिनय छ। सिनेमामा शैलेन्द्र डी कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, कालीप्रसाद बास्कोटा, एसडी योगी, अनुपमा शर्माको सङ्गीत, रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको लेखन छ। सिनेमाको टिजरमा दयाहाङ राई र मिरुना मगरको प्रेममा सौगात मल्लको प्रवेशलाई रोचक तरिकाले प्रस्तुत गरिएको छ। सिनेमाका निर्माता विशाल गुरुङ, सुषमा गुरुङ, मधु मिजार र मणिराम पोखरेल हुन्। कबड्डीका अघिल्ला 3 सिरिज बक्स अफिसमा ब्लकबस्टर साबित भएका थिए। सेलिब्रिटी नेपालले आगामी माघको अन्तिम साता 3 दिने नेपाली ग्रामीण सिनेमा महोत्सव आयोजना गर्ने भएको छ। ग्रामीण बजारमा नेपाली सिनेमालाई पुर्याउने उद्देश्य आयोजकले राखेको छ, तर महोत्सवको स्थान भने आयोजकले अहिलेसम्म तोकेको छैन। गाउँले परिवेशमा निर्माण गरिएको स्वदेशी सर्ट सिनेमा, डकुमेन्ट्री र फिचर सिनेमालाई ग्रामीण क्षेत्रका दर्शकमा प्रदर्शन गरिने र उत्कृष्ट सिनेमालाई अवार्ड दिने महोत्सवका अध्यक्ष रघुनाथ सापकोटाले बताएका छन्। समयअनुसार विभिन्न भाषाभाषीका सिनेमासँगै मोबाइलबाट खिचिएका सिनेमालाई पनि प्रदर्शन गरिनेछ। साथै ग्रामीण परिवेशलाई समेटेर कस्ता सिनेमा बनाउने र कस्ता सिनेमाले दर्शकको साथ पाउँछन् भन्ने विषयमा अन्तर्क्रिया तथा वर्कसपको आयोजना समेत गरिनेछ। राजधानीको होटल शङ्करमा मुलुकका चर्चित कवि, कलाकार तथा समाजसेवीहरूको बाक्लो उपस्थितिमा अमरबान्तु काव्य साँझको आयोजना गरिएको छ। उहाँको कवितासँगै सुरु भएको कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। समुद्घाटनपछि कवि तथा प्रज्ञाशशी लुमुम्बुले कवि अमरबान्तुका बारेमा प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो, माझा किराँतको एक ऐतिहासिक भूमि, नेपाली भाषा, साहित्य तथा संस्कृतिको उर्वर बगैँचा, भोजपुरको दिल्पा नागीमा आमा वृन्दा लक्ष्मी तथा बुबा लक्ष्मीप्रसाद राईको 7औं सन्तान मध्येका काइला सन्तानका रूपमा यस सुन्दर धरतीमा उदाउनुभएका श्रेष्ठ अमरबान्तु भोजपुरका मात्र नभई राष्ट्रकै एक अनमोल रत्न हुनुहुन्छ। मिलाप मासिकले आयोजना गरेको काव्य साथमा करिब 1 घण्टाको समयमा श्रेष्ठ बान्तुले हेचिमिह पोलपोट शीर्षकको कविता सुनाएर मुलुकका लागि हिंसा, विभेद र अत्याचार कहिले र कसैका लागि पनि सह्य नहुने भाव प्रकट गर्नुभयो। त्यसपछि आफ्नै जिन्दगीका बारेमा रचना गरेको गजलले जिन्दगी सुनाएर उहाँले माहौललाई नै स्तब्ध बनाउनुभयो। अन्तमा घरफिटी र चोकमा गफिनीहरूको जङ्गल सुनाएर कविता र काव्य प्रस्तुतिको मजौरा गर्नुभयो। प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीले बान्तु बहुमुखी प्रतिभाका धनी भएको बताउनुभयो। उहाँले साहित्यिक साधनाका साथै व्यवसाय र समाज सेवामा उत्तिकै लवाका साथ लागि परेका श्रेष्ठ बान्तुका रचनाले समाज रूपान्तरणका लागि योगदान पुग्ने विचार व्यक्त गर्नुभयो। मिलाप मासिकका सम्पादक कृष्ण भूषालको सभापतित्वमा सम्पन्न कार्यक्रममा पूर्व मन्त्री तथा कवि एसपी कोइराला, कवि श्रवण मुकारुङ र लायन्स क्लबका तर्फबाट लायन अनन्त भेटवालले बधाई तथा शुभकामना मन्तव्य व्यक्त गर्दै श्रेष्ठ बान्तुको निरन्तर सार्थक काव्य सिर्जनाको कामना गर्नुभयो। कार्यक्रममा बान्तुलाई मिलाप सम्मान अर्पण गरिएको थियो। अमर बान्तुको कविता तथा गीति सङ्ग्रह परिभाषाका राटाहरू र उत्कृष्ट सङ्गीतका 2 एल्बम अमर भावना र अमर भावना 2 प्रकाशित छन् भने उहाँका धेरै गीत श्रोतामाझ लोकप्रिय रहेका छन्। रामजी लामिछानेको निर्देशनमा निर्माण भएको म्युजिक भिडियो झमझम झम्कना रिलिज भएको छ। अस्मिता अधिकारी र तेजस रेग्मीको स्वरमा रहेको गीतमा गायक रेग्मी स्वयंको शब्द तथा सङ्गीत छ। कोरस गायनमा उनीहरूलाई ईश्वर सिंह, कमला सुशान्त केसी र ज्ञानु परियारले साथ दिएका छन्। सार्वजनिक भिडियोमा निर्देशक स्वयंको कोरियोग्राफी रहेको छ। गीतको भिडियोमा गायक तथा मोडेल चक्रबम, अभिनेत्री रुबिना थापा र गायक रेग्मीले अभिनय गरेका छन्। राइजिङ स्टार कल्चर ग्रुप चन्द्रागिरीको 8औं वार्षिक उत्सव सम्पन्न भएको छ। सो अवसरमा संस्थानले विभिन्न विधामा काम गरिरहेका सिनेमाकर्मी, गायक, गायिका, पत्रकारलाई सम्मान तथा केटिएम जाम डान्स ब्याटलमा विजेतालाई पुरस्कार वितरण समेत गरेको छ।
विक्रम तामाङको सभापतित्वमा सुरु भएको कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेश सामाजिक विकास मन्त्री कुमारी मोक्तान, विशेष अतिथि बागमती प्रदेश सभा सदस्य रमा आले मगर, चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरी, उपमेयर लिसा नकर्मी, अतिथिको रूपमा धर्मानन्द श्रेष्ठ, गणेश कुमार, चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष शम्भु कुमार केसी तथा जनप्रतिनिधि लगायतकाको सहभागिता रहेको थियो। निर्माण एवं तयारीमा रहेको सिनेमा हामी 3 भाइका प्रस्तुतकर्ता साजिद महतले आफ्नो संस्थाको वार्षिक उत्सवमा सिनेमा क्षेत्रमा कार्यरत सिनेमाकर्मी र पत्रकारलाई सम्मान गर्न पाउँदा निकै खुसी लागेको बताए। यसै कार्यक्रमकी प्रमुख अतिथि माननीय सामाजिक विकास मन्त्री कुमारी मोक्तानले नेपालमा केटिएम जाम जस्ता फरक विधाका डान्स ब्याटल आयोजना गर्न आवश्यक रहेको बताए। यस्ता कार्यक्रमले समाजमा लुकेको विभिन्न प्रतिभालाई देश विदेशले चिन्न पनि आवश्यक रहेको उनको बुझाइ छ। फरक प्रतिभालाई बागमती प्रदेशले सदैव सम्मान गर्ने भन्दै सहयोगका लागि तयार रहेको पनि उनले सुनाइन्। यसै कार्यक्रममा चलचित्र पत्रकार लक्ष्मण सुवेदी, निर्देशक मधुसूदन भट्टराई, कल्याण अधिकारी, कलाकार भुवन कुमार काफ्ले, तुलसी प्रसाद श्रेष्ठ, गायक नवीन कुमार पौडेल, विद्या तिवारी, सुरज पौडेल, विकास चापागाई, खेलाडी काजीमान श्रेष्ठ र वीरकृष्ण महर्जनलाई सम्मान गरिएको थियो। नेपाली कलाकार तथा खेलाडी सन्नी बी केसीले निर्माण गरेको हलिउड सिनेमा फाइट अफ द फ्युरीको गीत रिलिज गरिएको छ। बुधबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच सिनेमाको गीत रिलिज गरिएको हो। सिनेमामा सन्नी स्वयंको अभिनय तथा निर्देशन रहेको छ। फाइट अफ फ्युरीमा हलिउडका चर्चित कलाकारहरूको अभिनय रहेको छ। गीत रिलिज कार्यक्रममा पूर्व डिआइजी रमेश करेल, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। चर्चित अभिनेता ब्रुस लीको सिनेमा इन्टर द ड्र्यागनमा काम गरेका अभिनेता बब वालको समेत अभिनय रहेको फाइट फ्युरी 2 मा लियो फोङ जोब्स, एमएमए फाइटर लगायत हलिउडका कलाकारहरूको अभिनय रहेको छ। अङ्ग्रेजी भाषामा बनेको फिल्म नेपालीमा डब गरेर नेपालमा समेत प्रदर्शन गरिने निर्देशक तथा कलाकार सन्नी बीले बताए। कार्यक्रममा बोल्दै सन्नी बीले अमेरिकामा रहे पनि नेपाली सिनेमा क्षेत्रको लागि काम गरिरहेको र छिटै नेपाली सिनेमा निर्माणको तयारी पनि गरिरहेको बताए। कम उमेरमा नै 300 वर्ष बुढो भएको मान्छेको काम गरिसके होइन। It is like joke to start from Hollywood, go to Bollywood and go to Hollywood. That's a very long journey. When at the time, like I told you, it's a very difficult task, it's a very difficult journey. तर मैले यहाँसम्म अब गएर त्यहाँ जो गरिरहेको छु, I just feel proud. अरूलाई भन्दा पनि म आफूलाई प्राउड लाग्छ कि मैले त्यहाँ गएर it's not joke होइन। त्यो पुलिसहरूसँग गएर टक्कर लिएर उनीहरूलाई झुकाएर होइन, उनीहरूलाई काम दिइरहेको छु मैले उनीहरूलाई। कार्यक्रममा बोल्दै पूर्व डिआइजी रमेश खरेलले कलेज पढ्दाको समय सन्नी बीको बारेमा बताए। सन्नी बी कलेज पढ्दादेखि नै सिनेमामा रुचि राख्ने गर्थे। उनी ब्रुस लीको सिनेमा हेरेर एक्सन गर्ने गर्थे। मार्शल आर्टका खेलाडी समेत रहेका सन्नीले अहिले आएर हलिउडमा समेत काम गरेकोमा निकै खुसी लागेको खरेलले बताए। आजभन्दा करिब 4 दशक अगाडि हाम्रो भेट भएको थियो अस्कलमा। पाल्पाबाट आएको एउटा छिटो, म काभ्रेबाट आएको, कोही बर्दियाबाट आएको, कोही गोर्खाबाट आएको, कोही बागलुङबाट आएको। हामी 5 जनाको ग्रुप थियो। त्यो ग्रुपलाई हामी भन्थ्यौँ मिजिया ग्रुप भन्थ्यौँ। नेपालको बेस्ट राम्रो स्टुडेन्टहरू त्यो बेलामा पढ्ने कलेज अस्कल थियो। सबै ठाउँबाट राम्रो स्टुडेन्ट आयो। तर मेरो मित्र, म पछि सन्नी बी भन्ने कुरा पछि आएको कुरा हो र मैले छिटो हुँदाखेरि हाम्रो चिन्जान राजु रमेश भन्ने थियो। उहाँ पाल्पाबाट आउनु भएको थियो। म काभ्रेबाट आएको, पाल्पाबाट आएको, बर्दियाबाट आएको, गोर्खाबाट आएको। यी सबै छिटोहरू हामी एक ठाउँमा बस्थ्यौँ र बेस्ट स्टुडेन्ट अस्कलमा पढ्न आउँथे। सबैजना पढ्न बायो ग्रुप, फिजिकल ग्रुप पढ्थे। हामी चाहिँ यो 5 जनाको मिजिया ग्रुप। त्यसपछि हामी म बास्केटबल भलिबल खेल्न जाने, राजुजी कराटे थियो। के काण्डेदेखि उहाँको प्र्याक्टिस, ब्रुस लीको फोटो 5-6वटा हाम्रो अस्कल होस्टेलमा हामी बसेको। 150 रुपियाँको चाहिँ दाल भात खाएर हामी त्यहाँ हुर्किएको। महिनाको 150 दिनु पर्थ्यो। करातेले खाना खुवाउँथ्यो। करातेले खुवाउने हामी चाहिँ के त भन्दाखेरि राजु, हामी रमेश, विनय, युवक गौचर, त्यसपछि अमृत गुरुङ, हामी सबै त्यसरी खान्थ्यौँ। र उसको प्र्याक्टिस अरू भाइ पढ्थ्यो, म्याथमेटिक्स पढिरहन्थ्यो, करातेको किक त्यो ब्रुसलीलाई महिनामा हानिरहन्थ्यो। उसको एउटा इन्ट्रेस्टिङ एउटा म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यसपछि बलिउड, कलिउड, हलिउडको तपाईँहरूले वर्णन गर्नुहोस्। उहाँले किक हान्दा बक्सिङ प्र्याक्टिस गर्दा
उहाँको एउटा सिरकको हालत कस्तो भएको थियो भने जतापट्टि आइबी त्यो सिरक चाहिँ एकदम गुचमुच्च हुने क्या त्यो त्यसमा प्र्याक्टिस गरिरहेको थियो त्यो बेलामा के पाइँदैन थियो होइन त्यसैमा प्र्याक्टिस गर्ने त्यस्तो प्यासन थियो उहाँमा फिल्मको सम्पादक बनी शाह हुन्। एक्सन जनराको मुभी फाइट एन्ड द फ्युरी 2 मा मानव तस्करीको कथालाई उठान गरिएको छ। बलिउड चर्चित कलाकार गोविन्द मिथुनका सिनेमामा काम गरिसकेका सन्नी बीले केही वर्ष अघि नेपाली सिनेमा गोर्खा रक्षकमा काम गरेका थिए। फाइट एन्ड द फ्युरी 2 लाई हाल हलिउडका सिनेमाघर तथा ओटिटी प्लेटफर्म नेटफ्लिक्स, एमाजोन प्राइमसँगै नेपालका सिनेमाघरहरूमा पनि प्रदर्शन गरिनेछ। यस्तै कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काले सन्नी बी जस्ता संसारले चिनेका प्रतिभालाई नेपाली सिनेमाले चिन्न नसकेको गुनासो गरे। सिनेमाको गीत रिलिज कार्यक्रम सन्नीलाई कलाकार सङ्घको मानार्थ सदस्य प्रदान गर्ने घोषणा गरिएको थियो। नेपाल चलचित्र कलाकार सङ्घ छ कि छैन उहाँलाई थाहा थियो छैन। फिल्म आर्टिस्ट एसोसिएसन अफ नेपाल 33 वर्ष भयो नेपालको पहिलो पेसागत सङ्घ संस्थाको पहिलो संस्था। म उहाँलाई आज उहाँले नाइ भन्नु न ल म उहाँलाई अहिले तपाईँहरूका अगाडि म मानार्थ सदस्य प्रदान गर्न चाहन्छु। उहाँलाई यस्तो बहुमुखी प्रतिभावान उहाँ कलिउड हाम्रो यहाँबाट कलिउडबाट बलिउड जानुभयो, बलिउडबाट हलिउडमा हुनुहुन्छ। त्यस कारण उहाँलाई मैले मान्यता सदस्य प्रदान गरेँ तपाईँहरूको अगाडि, किनभने मैले सम्मान गरेको यो अनर हो। त्यसकारण र उहाँलाई म के भन्न चाहन्छु भने हाम्रो फिल्म आर्टिस्ट एसोसिएसन अफ नेपालको युएसए च्याप्टर पनि छ, त्यसमा तपाईँ सल्लाहकारको रूपमा बस्नुहोस् र मैले मानव सदस्य प्रदान गरेँ। र जहिले पनि तपाईँले जुन एउटा नेपालमा विदेशमा जस्तै अमेरिकामा तपाईँ बसेर जुन फिल्म गर्नुभयो तर तपाईँ नेपाल आउनुभयो, यसलाई यहाँ अहिले प्रचार गर्न चाहनुभयो। र म अझै पनि रघुनाथ सापकोटा भाइलाई म एकदमै उहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले अझ मलाई चाहेको कुरा र अब अझै मलाई फर्केको कुरा, यो अवस्थामा हामीले एउटा कुनै पनि हलिउडको कलाकार अथवा बलिउडको कलाकार के अरे कुनै आउनु भएको छ भने हामी लाइन लागेर मिडियाहरू जुन जान्छौँ, सङ्घ संस्थाका मान्छेहरू आफै पनि चाकरी गर्न जान्छौँ। आज कति बोलाउनु भएको थियो थाहा छैन, सम्पूर्ण नेपाली चलचित्र कर्मीमा हक के अरे पेसागत सङ्घ संस्थामा लाग्ने सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्व यहाँ हुनै पर्थ्यो। मेरो विचारमा एउटा नेपाल चलचित्र कलाकार सङ्घ मात्रै आयो त होला, बोलाएर पनि नआएको अथवा के हो होइन भने फेरि पनि एउटा यस्तो कार्यक्रम गर्नुपर्छ। उहाँलाई अत्यन्त हामीले परिचय गराउनुपर्छ। र म फेरि पनि उहाँलाई कङ्ग्रेचुलेसन्स र तपाईँ अगाडि बढ्नुहोस्। धेरै धेरै बधाई तथा सफलताको शुभकामना व्यक्त गर्छु। यो साता चलचित्र क्षेत्रभित्रको यो गतिविधिपछि अब हामी कुराकानी गरौँ चलचित्र प्रेम पूजा 2 को। विमल पौडेलको निर्देशनमा बन्न लागेको चलचित्र प्रेम पूजा 2 को यतिखेर धमाधम छायाङ्कन भइरहेको छ। हामीले तयार पारेको यो रिपोर्ट अबको पालोमा। निर्देशक विमल पौडेलले दी प्रेम पूजा 2 को निर्माणको घोषणा गरेका छन्। 3 दशक अघि यही सिनेमाबाट अभिनयमा डेब्यू गरेका पौडेल स्वयंले यो सिनेमाका निर्देशक हुन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी पौडेलले नेपाल र बेल्जियममा छायाङ्कन हुने जानकारीसहित कलाकार तथा प्राविधिक टिमको घोषणा गरेका हुन्। बी कम्पनीको निर्माण तथा क्याराभान नेपालको प्रस्तुति रहेको सिनेमामा सफल पौडेल, एन्जिला श्रेष्ठ र रजनी केसीको मुख्य भूमिका रहनेछ। अन्य कलाकारहरूमा सुभाष गजुरेल, बबी रोज ढकाल, सविता कार्की, मनिषा केसी, दिनेश कुमार, लक्ष्मण नेपाल रहेका छन्। सिनेमामा दयाराम दाहालको गीत रचना र हरि भुसालको सङ्गीत रहेको छ भने छायाङ्कनमा महेन्द्र थापा र सहनिर्देशकको रूपमा विनय गौतम रहेका छन्। 3 दशकपछि आफ्नो पुरानो टोली र नयाँ कलाकारसहित दी प्रेम पूजा 2 को घोषणा गरेको छु। लेखन तथा निर्देशक दुवैको भूमिकामा रहेका पौडेलले भने कोभिड महामारीले गर्दा सङ्कटमा परेका सिनेमा क्षेत्रमा नयाँ ऊर्जा दिने उद्देश्यले सिनेमाको निर्माण गर्न लागेको हुँ। नेपाली सिनेमामा 3 दशकदेखि सक्रिय विमल पौडेलको निर्देशनमा यसअघि किसान, जनयुद्ध, नागरिक, पोखरा कि काली लगायतका सिनेमा बनिसकेका छन्। करिब 2 वर्षपछि अनमोल केसी मिडियामा आएका छन्। उनी यति बेला ब्रान्ड एम्बेसडर बनेका छन्। हामीले तयार पारेको यो रिपोर्ट अबको प्रस्तुतिमा। अभिनेता अनमोल केसीलाई अम्पायर कन्सल्टेन्टी एन्ड भिजा सेन्टरले ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेको छ। बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा सेन्टरका प्रमुख स्वतन्त्र प्रताप शाह र केसीले सम्झौता पत्रमा हस्ताक्षर गरे। ब्रान्ड एम्बेसडरमा नियुक्त भए बापत केसीले कम्पनीको व्यवसायिक गतिविधिमा भाग लिनेछन्। साथै भविष्यमा सिनेमा निर्माणसहित परियोजनाहरूमा समेत सहकार्य गर्ने जानकारी समेत दुवैजनाले दिएका छन्। थप सहकार्यबारे चाँडै जानकारी दिने कम्पनीका प्रमुख शाहले बताए। ब्रान्ड एम्बेसडर नियुक्त भएकोमा आफूलाई खुसी लागेको र अभिनेता समेत रहेका शाह व्यावसायिक भन्दा पनि ब्रदरहुडका कारण पनि संलग्न भएको अनमोलले बताए। एम्पायर इन्टरनेसनल एजुकेसन एन्ड भिजा सर्भिसेस सबैभन्दा पहिला त म एकदमै खुसी छु यो टिममा एसोसिएट हुनलाई एज अ ब्रान्ड एम्बेसडर। र आइड लाइक टु थ्याङ्क स्वतन्त्र दाई, थ्याङ्क यू सो मच
मेरो र स्वतन्त्र दाईको पहिलो भेट ब्रिजबेनमा भएको थियो। उहाँसँगको एउटा यो भनौँ एम्पायर मात्रै एउटा रिलेसन नभएर हामी एज अ ब्रदर पनि धेरै हाम्रो एउटा राम्रो रिलेसन छ। उहाँले एउटा नेपाली मुभी इन्डस्ट्रीमा पनि धेरै गर्नुभएको छ, तपाईँहरू सबैलाई थाहै नै होला, एज एन एक्टर, एज अ प्रड्युसर। र अहिले हुँदा उहाँ अस्ट्रेलियामा एउटा राम्रो बिजनेस टाइकुन पनि हुनुहुन्छ। सो थ्याङ्क यू सो मच दाई फर अफरिङ मी एन्ड ह्याभिङ मी इन माइन्ड। त्यसपछि हाम्रो राजनजीलाई बिर्सिनु हुँदैन। थ्याङ्क यू सो मच राजन दाई फर। अनमोलसँग सम्झौता पत्र आदान प्रदान गर्दै शाहले भने केसीलाई ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गर्न पाउँदा खुसी लागेको छ। हामी थप प्रोजेक्टमा पनि सहकार्य गर्न तयार छौँ। उनका अनुसार अनमोलले विदेशमा अध्ययन गर्न जाने विद्यार्थीका लागि बजारीकरणमा सघाउने, वैदेशिक अध्ययनका चुनौतीबारे सचेतना जगाउने, अध्ययनपछि स्वदेश फर्कनुपर्छ भन्ने धारणाको विकास गराउने कार्यमा भूमिका खेल्ने भएका छन्। अम्पायर कन्सल्टेन्सीले काठमाडौँ सहित पोखरा, चितवन, दमक तथा विदेशका भुटान र फिलिपिन्समा समेत शाखा विस्तार गरेको छ। 20वटा मुलुकमा फैलिएको नेपाली उद्यमी संस्था फिनेका अध्यक्ष समेत रहेका शाहले विदेश र नेपालमा एकैपटक सिनेमा रिलिज गर्ने वातावरण बनाउन तयारी भइरहेको पनि बताएका छन्। एम्पायर आफैमा एउटा चाहिँ राम्रो ब्रान्ड हुँदै गर्दाखेरि आज हामीले हाम्रो मेगा स्टार, हाम्रो सुपरस्टार र नेपालको अहिलेको हाम्रो हट थ्रोट, हाम्रो हामी सबैको एकदमै प्रिय नायक अनमोल केसीज्यूलाई चाहिँ हामीले एज अ ब्रान्ड एम्बेसडर हामीले नियुक्त गर्न पाउँदा हामी एकदमै खुसी छौँ। र आउने दिनहरूमा पनि हामी विभिन्न प्रोजेक्टहरूमा सहकार्य गर्दै अगाडि बढ्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदै म आफ्नो छोटो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र वन्स अगेन हजुर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उदय सुब्बाको निर्देशनमा बनेको चलचित्र आकाशे खेतीको हालै पोस्टर सार्वजनिक गरेको छ। चलचित्र आगामी फागुन 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। बाँकी यो रिपोर्टमा। सिनेमा आकाशे खेतीको फर्स्ट लुक सँगै प्रदर्शन मिति सार्वजनिक गरिएको छ। यो सिनेमा फागुन 27 गतेदेखि रिलिज हुनेछ। उदय सुब्बाले निर्देशन गरेको सिनेमामा गौरव पहाडी, विल्सन विक्रम राई, बुद्धि तामाङ, निता ढुङ्गाना, रविन्द्र झा, रमा लिम्बू, जयनन्द लामा, शिशिर बाङदेल लगायतका कलाकारको अभिनय छ। सिनेमामा तिब्बती शरणार्थीको विषयवस्तुलाई प्रस्तुत गरिएको छ। केदार उप्रेती, जीवन सुब्बा, राजेन्द्र चोङवाङ र दिल प्रकाश याक्सो निर्माता रहेको यो सिनेमामा उदयको कथा विल्सन विक्रम राईको संवाद छ। सिनेमा एसएस इन्टरनेसनल फिल्म्स एन्ड तक्मे प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण भएको हो। विक्रम डिसीले छायाङ्कन गरेको सिनेमालाई सुजन बडालले सम्पादन गरेका छन्। ऋषिराज आचार्यको निर्देशनमा बनेको चलचित्र चुरीफुरी गत शुक्रबारबाट प्रदर्शनमा आएको छ। यो सम्बन्धी हामीले तयार पारेको यो रिपोर्ट। अस्ट्रेलिया अमेरिका गएपछि त डलर छाप्छन् रे त। शुक्रबारबाट नेपाली सिनेमा चुरीफुरी रिलिज गरिएको छ। प्रचार प्रसार बिना नै रिलिज भएको सिनेमाले बक्स अफिसमा कमजोर सुरुवात गर्ने अपेक्षा हलले दिएको सोचले देखाउँछ। तर निर्देशक ऋषिराम आचार्यले आफूले कन्टेन्टमा काम गरेकाले सिनेमाले राम्रो व्यापार गर्ने दाबी गर्छन्। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले एक सोच पनि दिएको छैन भने अन्य हलले पनि यो सिनेमालाई खासै महत्त्व दिएको छैन। विदेशी सिनेमाको चुनौतीबीच प्रदर्शनको आँट गरेको सिनेमाले मल्टिप्लेक्सहरूमा न्यून सो पाएको हो। सिंगल हल भने सिनेमालाई 3 दर्जन बढी मिलेको बताइएको छ। राहुल राईले खिचेको सिनेमालाई नवीन निरौलाले सम्पादन गरेका छन्। रविन्द्र झा, शिशिर भण्डारी, दीपक आचार्य, सुरवीर पण्डित, पवन खतिवडा, सुबोध गौतम, अभिषेक श्रेष्ठ, सोना बज्राचार्य, पूजा पन्त, राजीव जङ बस्नेत, रेन्जन गुरुङ, तुलसी प्रसाद श्रेष्ठ, सुनिता श्रेष्ठ, राजेन्द्र खाती, जोया ढकाल, ऋतु आचार्यको अभिनय रहेको सिनेमाको स्क्रिप्ट निर्देशक आचार्य आफैले लेखेका हुन्। चलचित्र कसलाई आफ्नो भन्नुबाट नेपाली चलचित्र रजत पडमा प्रवेश गरेकी नायिका झरना रिसालसँग हामीले गरेको कुराकानी अबको प्रस्तुतिमा। नेपाली सिनेमामा कसलाई आफ्नो भन्नु, भूमि दि ग्रेट लेडी परिणामबाट अभिनयमा झरेकी झरना रिसाल पछिल्लो समय म्युजिक भिडियोमा समेत व्यस्त बन्न थालेकी छिन्। उनले अभिनय गरेको रामकृष्ण ढकालको स्वर समावेश म्युजिक भिडियो छोरा धस्ने बानीको भिडियो सार्वजनिक गरिएको छ। छायाङ्कन मानकृष्ण महर्जनको छ भने सम्पादन बन्दे प्रसाईले गरेका छन्। भिडियोलाई अशोक पोखरेलले निर्माण गरेका हुन्। गीतमा सिनेमा निर्माता तथा निर्देशक रमेश एमके पौडेलको शब्द समावेश छ भने सङ्गीत कान्केस्ट राईको छ। गीतको भिडियोलाई रामजी लामिछानेले निर्देशन गरेका छन्। प्रेम पीडा बोलेको गीतको भिडियोमा मोडेल रिसाललाई रोहन नेपाली र सुरेश विश्वकर्माको दोहोरो प्रेममा देख्न सकिन्छ। 3 दर्जन भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेकी झरना रिसालले सिनेम्याक्ससँग गरेको कुराकानी। म कलाकार क्षेत्रमा लागेको चाहिँ थुप्रै वर्ष भइसक्यो। मैले आजभन्दा 8-9 वर्ष अगाडि कसलाई आफ्नो भन्नु मुभी गरेको थिएँ अनि त्यसबाट म डेब्यु भएको फिल्मबाट अहिले चाहिँ यही क्षेत्रमा नै निरन्तर दिइरहेको छु। यो 3-4 वर्ष अगाडि चाहिँ म कता थिएँ भने चाहिँ मेरो आफ्नै
पारिवारिक कारणले गर्दा चाहिँ म बाहिर गएको थिएँ अनि त्यो भएको कारणले गर्दा चाहिँ नदेख्नु भएको होला। पछि आइसकेपछि चाहिँ मैले म्युजिक भिडियोजहरू अनि एडहरू गरिरहेको छु। अहिले त्यति नै हो किनभने अब फिल्मको माहौल त छैन भर्खर अब हाम्रो कोभिडले गर्दा चाहिँ अलिकति सहज भएको हो कि जस्तो भएको छ इन्डस्ट्रीमा होइन। त्यो भएको कारणले गर्दा चाहिँ अहिले म्युजिक भिडियो मात्रै गरिरहेको छु। अब हिरो मुभी पनि छिट्टै गर्छु होला। नितान्त एकदमै स्याड सङ हो किनभने दुईटा केटा एउटा केटी एउटा हुन्छ नि अब एउटा साँचो प्रेममा कसैले माया गरेर त्यो केटी चाहिँ अर्कातिर लागेको एउटा धोका दिएको ट्रायङ्गल लभ स्टोरी टाइपको गीत हो त्यो। अबको लक्ष्य भनेको चाहिँ मेरो नितान्त यही कलाकार फिल्डमा निरन्तरता दिने अनि दर्शकहरूको माझमा आउने प्रयासमा छु। मलाई आशा छ दर्शकहरूले पहिला जसरी मलाई माया गरिदिनु भएको थियो अहिले पनि त्यसै गरी माया गर्नुहुनेछ भन्ने पूर्ण रूपमा आशावादी छु। अब फेरि पनि हजुरहरूको माया सपोर्ट साथले म यो फिल्डमा आएको छु। 4-5 वर्षपछि यही क्षेत्रलाई नै म निरन्तर दिने प्रयासमा छु। म आफ्नो होम प्रडक्टबाट आएको भएर चाहिँ मलाई त्यति गाह्रो भएन। मेरो फर्स्ट फिल्म नै मेरो अङ्कलले बनाउनु भएको थियो, सुरेश हमाल अङ्कल। अहिले उहाँ यहाँ हुनुहुन्न, युएसए हुनुहुन्छ, अमेरिका। त्यो भएको कारणले गर्दा चाहिँ मलाई त्यति गाह्रो भएन। अहिलेसम्म चाहिँ भएको छैन। अब आउने दिनहरूमा के हुन्छ त्यो थाहा छैन। अहिले त सिनेमा बनाएर यो गर्ने माहौल छैन किनभने आउने दिनहरूमा अहिले चाहिँ म्युजिक भिडियोजहरू गरिरहेको छु, प्रोग्रामहरू एडहरू गरिरहेको छु। आउने दिनमा चाहिँ सम्भावना छ मैले मुभी बनाउने चाहिँ। मेरो परिवारले चाहिँ मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ किनभने परिवारको सपोर्ट साथ बिना त यहाँसम्म आउन सकिँदैन यो ग्ल्यामर फिल्डमा होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ मेरो बुवाले चाहिँ स्पेसली धेरै सपोर्ट गर्नुहुन्थ्यो मलाई। अहिले चाहिँ हाम्रो बिचमा मेरो बाबा हुनुहुन्न, 2-3 महिना अगाडि कोभिडले बित्नुभयो। अनि त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ मेरो मम्मी भाइ अनि दाइ मेरो दिदी हुनुहुन्छ। अनि त्यो भएको कारणले मेरो परिवारको अहिलेसम्म चाहिँ धेरै साथ सपोर्ट अनि ब्लेसिङ आशिष भएको कारणले गर्दा चाहिँ म आज यहाँ छु। हाम्रो सिनेम्याक्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। किनभने तपाईँहरूको साथ सपोर्ट बिना त हामी कलाकार जहिले पनि अधुरो हुन्छौँ। मैले भनिआएको छु हरेक इन्टरभ्यूमा तपाईँहरूको माया अनि आशिष चाहिँ सधैँभरि म माथि रहिरहोस्। अनि यो न्युज नेपाललाई पनि धेरै धेरै धन्यवाद, इन्टायर टिमलाई मलाई यहाँ आएर मेरो 2-4 शब्द राख्ने मौका अवसर दिनुभयो अनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यिनै विविध सामग्रीका साथसाथै मैले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। म र मेरो सम्पूर्ण टिम आगामी सातासम्मको लागि बिदा चाहन्छ। नमस्ते। न्युज नेपाल टेलिभिजन HD हेर्दै गर्नुहोला।